मक्सिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको विषयमा केही कुरा को लागि बोल्नको लागि गइरहेको छु। हाम्रो मौलिक जरुरीले अविलम्बन गरेको विचारहरू अहिले जुनसुकै दल जुनसुकै उसमा पनि उठान भइरहेको छ। हाम्रो मौलिक सिद्धान्त बोकेको छ, यहीँको विचार, यहीँको पद्धति, यहीँको मौलिक धारणा र यहीँको सिद्धान्तलाई लिएर हामीले हाम्रो देशलाई विकासको मार्गमा लैजानुपर्छ भन्ने हाम्रा विचारहरू लिएर आएका छौँ। यो हाम्रो देश मौलिक धार्मिक सांस्कृतिक परम्परा भएको देश हो, यसमा हाम्रा मौलिक कुराहरूलाई नै जोगाएर लानुपर्ने अवस्थाको छ। हाम्रो अहिले विधर्मीहरूको अगाडि बाहिरको विदेशको विदेशीहरूको चलखेल भइरहेको छ, सबै कुरा विदेशी कुराबाट हावी हुँदै गइरहेको छ। सम्पूर्ण कुरा सिद्धान्तहरू हेरौँ, माओवाद हेरौँ, अब वामपन्थी हेरौँ, काङ्ग्रेसका जुनसुकै वादहरू सिद्धान्तहरू पनि बाहिरी आएका विचारहरूले गर्दाखेरि हाम्रो देशलाई त्यति धेरै त्यसले राम्रो बाटोतिर लैजाने देखिएको छैन। हाम्रो परम्परादेखि आएको हाम्रै पद्धति अनुसारको हाम्रो माटो सुहाउँदो हाम्रो शिक्षा नीति स्वास्थ्य जुनसुकै विकासको सम्भावना त हाम्रो मौलिक पद्धतिबाट नै मौलिक जरोकिलो पार्टीले नै अगाडि बढाउने सोच राखेको छ। यसको लागि हामीले मतदाताहरूलाई आह्वान गर्दैछौँ। हामी अहिले मौलिक जरोकिलो पार्टी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको लागि सबै क्षेत्रबाट भाग लिँदैछ, निर्वाचनको लागि भाग लिँदैछ। हजुरहरूलाई हामीले यो आह्वान गर्दैछौँ कि देशको वर्तमान स्थिति र समस्या हामी किन गर्दैछौँ त, हामी के यसको लागि किन जाँदैछ हाम्रो मौलिक जरोकिलो पार्टी। हाम्रो देशमा अहिले भइरहेको हजुरहरू सबैलाई थाहा नै छ, अहिले हाम्रो देशमा कति अराजकता फैलिएको छ, कति भ्रष्टाचार भएको छ, कुनै पनि कुरामा दण्डहीनता छ, कुनै पनि कुरालाई दण्डको दायरामा ल्याउन सकेको अवस्था छैन, जे कुरा पनि भित्रै मिलाउने अन्याय भएको ठाउँमा न्याय पाउन सकेको छैन, होइन। यसले गर्दाखेरि अपराध, हत्या, हिंसा, बलात्कार जस्ता कुराहरू हाम्रा दिनौँ दिन बढिरहेका छन्। निर्दोष व्यक्ति पनि उम्किन पाएको छैन, दोषी व्यक्ति उम्किएर गइरहेको अवस्था हामीले देखिरहेका छौँ। यसमा जातीय देश भइरहेको छ, जातीय विभेद भइरहेको छ, द्वन्द, यो जात उजात भनेको नाममा कति वर्षौँदेखि हाम्रा एकता, हाम्रो पृथ्वीनारायण शाहले जसरी राज्य एकता गरेर जनतालाई पनि एकताको सूत्रमा बाँधेर ल्याउनु भएको थियो, उहाँको त्यो योगदानलाई अहिले खण्ड खण्ड हुन पुगेको छ। जात, यो जात उजात भनेर जातहरूलाई उचालेर हाम्रो जातीय कति मिलेर आइरहेको समाज थियो, कति मिलेको संस्था थियो, अहिले सबै टुक्रिँदै गइरहेको छ। यो जात उजातको न्युमा देशमा त्यसले विखण्डन ल्याउँदै अवस्था पनि भइरहेको छ, यसलाई हामीहरू सबैले ध्यान दिनुपर्ने अवस्था पनि छ। अनि यसको लागि बिगबिगी फैलाउनेहरूको कमी भएको छैन, राष्ट्रिय एकतामा एकदम कमी भएको छ, अनेकतामा एकता भएको देश भनेर हामीले बुझ्दै हाम्रो कति धार्मिक सांस्कृतिक मौलिक पद्धतिहरू भएको थियो, होइन, छ, अझै पनि हामीले गर्न सक्यौँ भने, अझै पनि हामीले जोगाउने परि, अब पनि हामी गएनौँ भने हाम्रो देशलाई सबै कुरा विखण्डन हुँदै गएर पुरै विदेशी चलखेल मात्रै हुने सम्भावना बढेको छ। यसमा दाई बियो बिनाको दाई भइरहेको छ। यसले गर्दाखेरि हाम्रो देशमा अहिले बेरोजगारी बढेर कयौँ हाम्रा युवाहरू विदेशिनु परेको छ। शिक्षा नीति हेरौँ, शिक्षा नीति केन्द्रीकृत भइसकेको छ। गाउँठाउँका सरकारी स्कुलहरू हेरौँ, सरकारी स्कुलमा बच्चा पढेर पढ्दै पढ्दैनन् भन्ने हाम्रो मानसिकताले गर्दाखेरि गाउँका हाम्रो कहाँ कमाइ गरी खाने बस्ने त्यही शिक्षाको कारणले गर्दाखेरि सहरमा आउनुपर्ने बाध्यता भएको छ। त्यसले गर्दाखेरि परनिर्भरता त्यत्तिकै बढेको छ हाम्रो देशमा। अब हेरौँ, आफ्नो घरमा गरी ठाउँ ठाउँमा दुर्गम क्षेत्र बस्तीहरूमा यदि विकासमा त्यहाँ स्वास्थ्य शिक्षा
रोजगारको अवसर यदि पुर्याउन सक्न पाएको भए पुगेको भए त्यो ठाउँमा पनि यातायातको सुविधा पुगेको भए पक्कै पनि रोजगार त्यही हुन्थ्यो, त्यही उद्योग धन्दा खुल्थे, त्यही रोजगार हुन्थ्यो, त्यही स्वास्थ्य हुन्थ्यो, त्यही शिक्षा हुन्थ्यो। को मान्छे एक आएर त्यसैको लागि त मानिस केन्द्रीकृत भएर एउटै सहरमा बस्न बाध्य भएको छ, त्यसको लागि परनिर्भर भइहाल्यो। भएका उत्पादन हुने हाम्रा जग्गा जमिनहरू सबै बाँझा रहन थाले, त्यसले गर्दाखेरि अब उत्पादनमा कमी छ। उत्पादन भइहालेको चिज पनि विदेशबाट आएका सामानहरूले गर्दाखेरि के भएको छ त, त्यो उत्पादन निष्क्रिय भएर गएको छ। उत्पादन हाम्रो उत्पादन बिक्री नै हुँदैन, बिक्री नभएको कारणले अब मानिसमा उत्साहित पनि छैन। केही गर्यो त्यसबाट आफ्नो गरेको उत्पादनको फाइदा पनि लिन पाउँदैन मानिसले, त्यो त्यत्तिकै जान्छ। अनि यसले गर्दा मानिसमा निरुत्साहित भएको छन्, उत्साहको भावना छैन। यसले गर्दाखेरि हाम्रो एउटा खेल मैदान जस्तो भयो। सबै दलहरू आउने, ठुल्ठुला दल भनेकाहरू आउने, खेल मैदानमा मात्रै खेल्ने, तछाड मछाड आफ्नै कुर्सी समाउने, आफ्नै सत्तामा पुग्ने भन्दा केही पनि छैन। यसको लागि आएर हामी यसलाई सबै कुरातिर पुग्ने, सबै ठाउँमा पुग्ने हिसाबले हाम्रो पार्टीले अवलम्बन गरेको छ यो नीति। यसको समाधानको उपायहरू के छ त भन्दा, कानुनलाई कार्यान्वयनमा सरकारले गर्नुपर्छ। यसलाई कानुन ल्याएर गर्नुपर्ने अवस्था छ। सरकारमा विगतमा नगरेका शक्तिहरू, सरकारले नगरेका विगतमा नगरेका शक्ति हाम्रो जरो किरो पार्टीले ल्याएको छ। यसले गर्दाखेरि यसको समाधानका लागि सिद्धान्त नीति सहित हामी आएका छौँ। मङ्सिर चार गते, त्यसैले हामीले मङ्सिर चार गते हुन गइरहेको निर्वाचनमा हजुरहरूले सोच विचार गरेर आफ्नो भविष्य आफै निर्माण गर्ने अवस्था आएको छ। त्यो हजुरले आफ्नो भाग्य र आफ्नो भविष्यको फैसला आफै गर्ने अवस्था आएको छ। एकपटक विचार गर्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्। हामीलाई हाम्रै माटो सुहाउँदो नीति नै चाहिन्छ। बाहिरको ल्याएर अहिलेसम्म केही भएको छैन, जस्तो छ झन् भएको कुराहरू पनि ननासिँदै मासिँदै हाम्रा संस्कारहरू हराउँदै विदेशी संस्कारहरू लिँदै आएका छन्। हेरौँ, हाम्रा यहाँ आएका पर्व चाडपर्वहरू पनि हराउँदै गएका छन्। हाम्रो कयौँ मूल्य मान्यता बोकेका चाडपर्वहरू थिए, अहिले आयो। अब शिक्षा क्षेत्र त्यस्तै भएको छ, हाम्रो भाषा धर्म नै हराएर, भाषा नै हराएर अब नेपाली त हामीलाई चाहिँदै चाहिँदैन भन्ने अवस्थामा हाम्रो भाषा पुगेको छ। कुनै ठाउँमा पनि आफ्ना मातृभाषाहरूलाई जोगाउनु पर्ने अवस्था छ। जुन ठाउँमा जुन भाषा माटो छ, त्यहाँ उत्पत्ति भएको, त्यही भूगोलमा उत्पत्ति भएको भाषाहरू हाम्रा मातृभाषाहरूलाई पनि हामीले, हाम्रो संस्कृति धेरै स्वरहरू भन्छ नि, चराचुरुङ्गीको धेरै स्वर आवाजहरू भएको देश हो। चराचुरुङ्गीले दिए जस्तै विभिन्न स्वरहरूले मिलेर एउटा गुन्जमान थपेको एउटा देश हो। सबैको अधिकारलाई, सबैको विचारलाई समेटेर हाम्रो मौलिक जरो किलो पार्टी अगाडि बढ्दैछ। यसमा हजुरहरूले आफैले विचार गरेर हाम्रो पार्टीलाई सहयोग गर्न सक्नुहुन्छ। देशमा भइरहेको शिक्षा, रोजगारी, अनियमिततालाई देशको मूल सदनमा लैजानको लागि हामी आएका छौँ। हामी अब यहीँ बसेर हामीले गरेर हुँदैन, हामी यसको बोल्नको लागि, हाम्रो त सदनमा हामीले कुरा पुर्याउनको लागि हामी यसमा आउनै पर्ने हुन्छ। हामी त्यही कुरा लिएर यस सदनको लागि आएका छौँ। मौलिक जरो किलो पार्टीले अनुसन्धान गरी लाग्नेछ यसमा कुन ठाउँमा के को कुराले गर्दाखेरि देशमा यस्तो भइरहेको छ त। हजुरहरूले बुझ्नुभएकै छ, देश धेरै नै पछाडि परिसकेको छ। हामीले विविध संस्कृति, जात जाति, धर्म, भूगोल क्षेत्रका समुदायलाई लक्षित गरी देशको पिछडिएको दुर्गम क्षेत्रको विकासमा लाग्ने हाम्रो विचार छ, हामी लाग्छौँ पनि। हामीले विदेशबाट आएका सिद्धान्तले हामीलाई राम्रो हुँदैन। अहिलेसम्म हामीले हेरौँ नि त, कयौँ काल नागिसकेको
विदेशी सिद्धान्तहरू बोकेर आएर हामी गर्छौँ भनेर कयौँ दलहरू आए, कयौँ पार्टीहरू आए, खोइ देशको हाल अवस्था उस्तै छ, झन् बिग्रदो अवस्थामा गएको छ, झन् हाम्रा अब आउने पिँढीहरूले त के सिक्लान् त, के जाने, पास पढेर एससी दिन पाएको छैन, कहाँ जाने विदेश, उनीहरूको सोच छ नि हामी त विदेश जानु परिहाल्छ, देशमा केही पनि छैन, देशमा जुनसुकै राम्रो विद्यार्थीको उत्पादन होस्, तर पनि उनीहरूलाई के सोच भयो कि विदेश, यदि देशमै रोजगार उद्योग धन्दा देशमै सुनिश्चित हुन्थ्यो भने किन हाम्रा अबका बालबालिकाहरूको त्यो दिमागमा नै अब हामी नेपालमा केही पनि छैन भन्ने त्यो हामीले विचार गर्नुपर्ने अवस्था. यो सानो कुरालाई नै ध्यान दिएर, ठुलो कुरा भन्दा नि सानो कुराबाट हामी ध्यान दिएर अगाडि बढ्ने पर्ने कुरा आइरहेको छ. हाम्रो अबको पिँढीहरू नै, अहिलेसम्मको पिँढीले त अलिकति केही हाम्रो मौलिक कुराहरूलाई अलिकति अँगाल्दै आएको थियो, अबको पिँढीहरूले त कति पनि नअगाल्ने अवस्थामा पुगिसकेको छ. हाम्रो धर्म के हो, हाम्रो मान मूल्य मान्यता के हो, हाम्रो हाम्रो परिवार के हो, हाम्रो समाज के हो, हाम्रो छिमेक के हो, खोइ केही छ छैन, यसलाई पनि हामीले विचार गरेर अगाडि बढ्नुपर्ने अवेर आएको छ. यसको लागि हजुरहरूले विचार गर्नुहोला. हाम्रो यसैको लागि हाम्रो मौलिक जरोकिलोले मौलिक पद्धतिलाई बोकेर परम्परा संस्कृतिलाई अवलम्बन गर्दै नयाँ पद्धतिको विकास गर्न लाग्नुपर्ने कुरामा जोड दिएको छ. दुन ठाउँका धर्म संस्कृति जोगिने त्यहाँको देश अराजकतामा पर्छ. जुन ठाउँको धर्म संस्कृति संस्कार मूल्य मान्यता परम्परा जोगिँदैन नि त्यो ठाउँको देश जोगिँदैन, यसले हामीले बुझ्नुपर्ने छ. यसैले हामी मङ्सिर 4 गते हुने निर्वाचनमा हामी सम्पूर्ण क्षेत्रबाट हामी उठ्दैछौँ. हाम्रो प्रतिनिधित्व गरेर उठ्नुहुने सम्पूर्ण प्रतिनिधिहरूलाई हजुरहरूले कम्प्युटर, हाम्रो चिन्ह रहेको छ, कम्प्युटर चिन्ह हो, कम्प्युटर चिन्हमा छाप लगाएर जिताउँ, छाप दिनुहोला, कम्प्युटर चिन्हमा भोट दिनुहोला, यही हाम्रो चाहना रहेको छ. हजुरहरूलाई अनुरोध आह्वान गर्न चाहन्छु, हामी विचार गरेर त हेरौँ एकपटक कस्तो हुँदो रहेछ, अनि हजुरहरूले त्यसको पछि मूल्याङ्कन गर्नु नै हुनेछ. हस्त, नमस्कार.